दिदीहरु हुनुहुन्छ लोके समर्पण पराठा 2 के हो पारा भाँचिन्छ है भात तेरी रहमत से अब जुड़ गए दो दिल दो परिवार। हेलो गुड मर्निङ सबैजनालाई आज चाहिँ डे 2 अनि पराठा 2 खाँदैछौँ हैन बिचारा दाजुले बिहानै उठेर हामीलाई पराठा बनाउनु भएछ म चाहिँ भर्खर उठेको अघि बिहान 3 बजे उठेर अनि 4 बजे सुतेको यहाँ त प्राइम मिनिस्टर भएर चाहिँ भेनाले बिहान बिहानै रोटी पराठा बनाइदिनुहुन्छ हैन अनुष्काले सर्भ गरेको गरे बिचारा लाइफ त भिआइपी लाइफ हाम्रो समर पनि यहाँ हाई छोटा डन अब कैसे डन ल ओके म चाहिँ खाए ल ल यो चाहिँ हाम्रो डे 2 अनि हामी चाहिँ यहाँ जयगाउँमा छौँ हैन जयगाउँमा दाजुको पसलमा हामी सिम लाउन आएको ए तपाईहरु यो ठाउँमा हुनुहुन्छ यो गल्लीमा हुनुहुन्छ भने यहाँ आउनुहोस् फिजिकल सिम ई सिम फोन हेडफोन पनि पाउँछ हैन यहाँ आउनुहोस् तपाईहरु लिनुहोस् दाजुले डिस्काउन्टमा दिनुहुन्छ यहाँ आएर मेरो नाम लिँदा नि हुन्छ मिनाजीको नाम लिँदा नि हुन्छ तर दाजुले चाहिँ मेरो नाम थाहा छैन हैन तर यहाँ आउनुहोस् दाजुले सबै कुरो ठिक गरिदिनुहुन्छ हामी चाहिँ लामी डाँडा आइपुग्यो लामी डाँडा हो यो हैन नि दिदीहरु हुनुहुन्छ यो चाहिँ भुटान डाँडा है हामी चाहिँ ओरपट्टि छ खोला ओरपट्टि यो चाहिँ भुटान डाँडा हाम्रो सेकेन्ड डे ट्रिप हुँदैछ अहिले चाहिँ हैन अनि हामी चाहिँ यहाँ खोलातिर आएको छौँ बगरमा स्पोर्ट सेन्टर बगर खोलामा आएको तर खोलामा पानी रहेन रहेछ अब हामी बगर घुम्छौँ ल अब यहाँबाट चाहिँ भुटानको डाँडा मजाले देख्छ हैन म चाहिँ देखाइदिन्छु अनि भुटानको डाँडा हेर्नु होला भुटान चाहिँ जानु पाइँदैन हामी र यहाँबाट भुटानको डाँडा चाहिँ म देखाइदिन्छु है ल यो चाहिँ भुटान है दाजु यो के पर्छ अरे यतापट्टि यो टोटापाडा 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 भुटानपट्टि चित्रिङ यता चित्रिङ भुटान यता यहाँ टोटापाडा चित्रिङ र चिरिङ फाल्टोफाल्टो ए हामी चाहिँ यहाँ दाजु हुनुहुन्छ अनि यहाँ भाइ छ जयमसी हामी चाहिँ डाँडा भुटानको डाँडा हेर्न आएको भुटान पाइँदैन यो चाहिँ चामकुना यता चामकुना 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 ओ माथिको चिल्लो चाहिँ के हो छ भुटान त्यो माथि सायद बाटो बनाउँदैछ ए त्यही भएर अनि दाजु यताबाट पस्यो भने त अनि चाहिँदैन होला नि त पास चाहिँदैन तर यता जानु पाउँदैन नि आउँदैन भुटानमा जानु पाउँदैन उता माथि त्यो क्याम्प लाग्छ पुलिस बसेको ए पुलिस बसेछ यहाँ हेर्नु नि सानो सानो मान्छेहरू कहाँ गयो यहाँ भेना पनि सानो मान्छे तर भेनाले चाहिँ इमानुएल के पो इनखला जोगाउँदै हुनुहुन्छ होइन तर यहाँ चाहिँ अति नै भयो के हो पारा भाँचिन्छ है भाँचिन्छ हामी हेर्नेहरू चाहिँ समर्पण तिमी पनि खेल्ने जानु खेल्नु पिङ खेल्नु जानु पिङ खेल्नु जानु हेर तिमीलाई त्यहाँ जानु लैजाऊ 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 जाऊ ल जानु केयरफुल हुनु है तर त्यसमा त पल्टिन्छ होला बे यता मिनादीहरूकोतिर चाहिँ खेल्ने होला बरु भाइ
दाजुभाइ ओके टोपी लगाएर है मजाले पक्रिरहेको नाइस मजा आयो इनु मजा आयो इनु मलाई हेर्नु लभ डाँडामा फोटो खिचिँदैछ यहाँनिर होइन हाम्रो समर्पण लुक एन्ड हिम दादा इन्जोय गरिरहेछ ओरिजिनल र यहाँनिर चाहिँ क्रिसमसको गिफ्ट सबै आफू आफू राख्ने आफू आफै लाने हो यो होइन अनि उहाँ चाहिँ हुनुहुन्छ मिस ब्युटी माया अनि यो चाहिँ भयो बगानबारी शान्ता बाजेसँग फोटो खिच्ने भने यहाँ रहेछ अहिले चाहिँ हामी यहाँ फ्राइज खाइरहेको छौँ होइन समर्पण यसले चाहिँ के भन्छ खोइ जोनो भाइ खोइ उठेको छैन अघि आउँछ अनुष्काले छेउमा आऊ न छेउमा भन्दा भन्दै जान्छ यहाँ नचाहिने कसरी निकाल्दैन जुम भएन फोटोग्राफर त कस्तो हुन्छ त यस्तो के ल है हामी चाहिँ पेन्टागनमा छौँ र अब हामी फ्राइस हामी जुनै देश जहाँ गए पनि फ्राइस चाहिँ खानु छोड्दैन बिन्दास कसै कसै सुतेर खाऊ सुतेर फ्राइस थ्याङ्क यू खाइनु के खाएको बुबु खाएको ए मलाई पनि दिनु नि प्लिज अलिकति खाने हामीले चाहिँ यहाँ फोटो खिचिरहेको होइन आमाभन्दा छोरा अग्लो र ठुलो छन् अनमोलले फोन कहाँ राखेछन् होइन आमालाई फोन छ कि छ भनेर चलो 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 अनमोल छ चलो चलो छ अब हामी जाने राजा बाबु समर्पण यस फेरि पनि हामी अटोमा चढेर अब घुम्नु जाँदैछौँ समर्पण आज चाहिँ हाम्रो ड्राइभर दाइ चेन्ज हुनु भएको छ होइन हजुर ए ल चाहिँ लाग्यो है अब अटो पछाउँदाखेरि टुकटुक पार्नुपर्छ नि माथिको भुटानको डाँडा ए कति ताल भन्छ कि नि मैले आज बिहान घरदेखि हिँड्दै भुटानको डाँडा भनेको ए गोरु पो रहेछ त गोरु हो त्यो त हाई गाइस तपाईँहरूलाई कस्तो हुँदैछ नि चियापत्ती टिप्नु जाने होइन भुटान छिर्नको लागि चाहिँ यहाँ ट्रकहरू मजाले पार्क गरेर बसेछ भरेर छुर्छाला कस्तो लाग्दैछ तपाईँलाई यो कस्तो लाग्दैछ तिमी त आएको हो म त फर्स्ट टाइम आएको यतातिर यो साइड त आएको थिएन
आएको थिएनौ कस्तो लाग्यो राम्रो छ हाई भन्छु ड्याडीलाई हाई भन्नु हाई गर्नु हाई हाई अब नगर्ने यहाँ चाहिँ छौँ होइन हामी मजाले हालिरहेको छ अहिले चाहिँ म स्विच भएको छु यहाँ म दाजुको स्कुटीमा जाँदैछु होइन अरूहरू चाहिँ साथै अटोमा आउँदै हुनुहुन्छ ए ल ल अब हामी पनि यहाँ जान्छौँ स्कुटीमा छ मोमो खान आएको छौँ हामी मोमो पसलमा त दाजु र म बसेका छौँ फेरि वापस यही गल्लीमा आएको छ होइन यहाँ चाहिँ यस्तो छ होइन मजाले फेरि लुगा किन्ने यिनीहरू आएको छौँ अहिले उसँग जाने अरे मम्मीसँगै लुगा हेरे साँझ किन्नु छैन यो चाहिँ पोलेको तातो तातो कुकिज अरे होइन समर्पण पनि खाने रे दिनु छोरालाई पनि मन पर्यो अनु यो के हो अरे भन भन कस्तो कुकिज चुलामा बाल्नु भएको अरे होइन मिठो भएछ त्यसो पेपे त फर्केर खानु ल समर्पणले त खाँदैछ लु हेर्नु बाबु यामी के भन्यो नि अहिले आएन कि आएपछि भन्छु ला उसको नाम तपाईहरु भन्नु यो मैले के खाँदा यस्तो अनुले पहिला त अनुले कति खेप खाएको होला सुजी बिस्कुट हो तिम्रो फेभरेट खस्ता बिस्कुट होला खस्ता बिस्कुट हो त खस्ता बिस्कुट भाइलाई पनि देऊ यो चाहिँ नि यो आगोमा तातो तातै बनाउनुहुन्छ अरे यो आगोमा ल ल अब चाहिँ हामी घरमा आइपुग्यौँ होइन डे 2 समाप्त अब भनेको खसीको मासु र सुँगुरको मासु मिनाले ज्वाइँला पहिलादेखि खुवाउँछु भनेको फाइनली अहिले समय छ होइन तर यस्तो गलेकी छिन् कि भोलि खाँदा नि हुन्छ होइन के छैन होइन पकाउनु भोलि खाँदा नि त्यो गराएर भोलि खाऊ न भोलि खसीको खानु आज खसी खाऊ होइन एउटा मात्रै खाऊ खसी खाऊ भोलि उयो खाऊ खसी खाऊ आज हुँदैन त्यस्तो हुँदैन म टेस्टै पाउँदिनँ साँच्ची भनेको खसी खाउँ सबैसँग मिल्छ यस्तो गरौँ न त ल राखेँ ल दाजुभाइ दिदीबहिनी आजको लागि चाहिँ यति नै हामी मजाले रमाइलो भयो होइन अटोमा नि कुद्यो अनि त्यस पछाडि भनेको स्कुटीमा नि कुद्यो सपिङ गरियो अनि आइयो अब घरमा ल्याप्प बसेको अब मात्रै गलेको फिल हुँदैछ अब भोलि भेटौँ है रातिको 3 बजीको हालत बाहिर गएर चप्लीहरू लिएर आयो काकीसँग बोल्न भएको छ अनि अहिले हेर्न नि यहाँ समर्पण यस्तो खेलिरहेको छ नि हाँसिरहेको छ नि डड्डी पर्छ नि राम्ररी आइपुग्यो काकी सन्चै छ काकी यो चाहिँ बसेको यस्तो मैला परेको छ